गौतम बुद्ध जसको जीवन स्वयं एक सत्य, शान्ति र प्रकाशको प्रतीक हो, उहाँले मानव जीवन र सम्पूर्ण प्राणीलाई सफल, सुखी बनाउने हजारौं मार्ग देखाउनु भयो। उहाँ भन्नुहुन्थ्यो, तिमी जसले यस्ता कुराहरू अभ्यासमा राख्छौ त्यसले तिम्रो भविष्य निर्धारण गर्छ। बुद्धका अनुसार केही यस्ता कुराहरू छन् जुन सधैँ अभ्यास गर्नाले सकारात्मक ऊर्जा प्रवाह हुन्छ, जीवनमा सफलता आफै आउँछ। यस्ता सबै कुराहरू तपाईले आफ्नो घर परिवार कायम राख्नुपर्छ। सबभन्दा पहिले घरमा राख्नुपर्छ सत्यको अभ्यास। बुद्ध भन्छन्, सत्यको मार्ग कठिन हुन्छ तर अन्त्यमा त्यही मार्गले मुक्तिको ढोका खोल्छ। सत्य बोल्ने, सत्य विचार गर्ने र सत्यमा बाँच्ने वातावरण बनाउनुहोस्। दोस्रो राख्नुपर्ने कुरा करुणा र सहानुभूति हो। जब घरमा सबैले एकअर्काको पीडा महसुस गर्छन् र सहयोग गर्छन्, त्यहाँ रिस बस्न सक्दैन। करुणा राख्ने मनमा क्रोध कहिल्यै टिक्दैन र जहाँ क्रोध छैन त्यहाँ सफलता अवश्य आउँछ। र तेस्रो कुरा बुद्ध भन्नुहुन्छ, घरमा जहिले शान्तिको अभ्यास राख्नुपर्छ। घरभित्रको वातावरण तनावरहित, शुद्ध र शान्त बनाउनुहोस्। नियमित ध्यान, प्रार्थना र मौनको अभ्यासले घरमा सकारात्मक ऊर्जा फैलिन्छ, जसले सोचाइलाई निर्मल बनाउँछ र निर्णयहरू स्पष्ट हुन्छन्। चौथो धैर्य र विश्वास। बुद्धले भने झैं थोपा थोपा पानी मिलेर सागर बने झैं जीवनमा सफलता एकै पटक आउँदैन, तर धैर्यले हरेक दिन थोरै थोरै गरेर ठूलो उपलब्धि बनाउँछ। घरका हरेक सदस्यले एकअर्कामा विश्वास राख्नुपर्छ, तब मात्र त्यो घर सफलताको मन्दिर बन्छ। अन्ततः घरमा राख्नुपर्छ आशा र सकारात्मक सोच। गौतम बुद्धले चेतना दिनुभयो, जसले आफूमाथि विश्वास राख्छ उसले सारा संसार जित्छ। सकारात्मक सोच राख्ने व्यक्ति कहिल्यै पराजित हुँदैन। आशा राख्ने परिवार कहिल्यै अन्धकारमा डुब्दैन। यसरी गौतम बुद्धको यी अमूल्य विचारहरू हाम्रो घरमा व्यवहारिक रूपमा राख्यौं भने त्यो घर मात्र घर हुँदैन, त्यो बन्छ ध्यानको केन्द्र, प्रेमको समुद्र र सफलताको उद्गम स्थल। यस्तै सकारात्मक सन्देश बोकेको भिडियोहरूको लागि च्यानललाई सब्स्क्राइब गरिदिनु होला। सबैको जीवन सुखी रहोस्। धन्यवाद।